जुम्लामा जलविद्युतको पावर हाउस भासिँदा एकै परिवारका 3 जनाको मृत्यु। भारत जानु अघि प्रचण्डको भनाई उत्साहका साथ जाँदैछु। गभर्नरले राजीनामा दिनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सत्ता गठबन्धनको बैठक संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा जुटियो सहमति। बाबुरामलाई उपेन्द्रको सन्देश, अझै पनि गेटमा ताला लगाएका छैनौं। 4 लाख रुपियाँमा बेचिएकी ताराको ओमनबाट उद्धार। विश्व बैंकबाट नेपाललाई पाउने 13 अर्ब ऋण स्वीकृत। मोरङ कारागारमा फैलियो कोरोना, 18 जना अस्पताल भर्ना। चितवनमा गोरुको मासु र खुट्टा सहित 3 जना पक्राउ। बाघ हेर्न बर्दिया नेकुञ्जमा पर्यटकको घुइँचो। म्याग्दीमा लोकप्रिय बन्दै अरिङ्गालको परिकार। भारतले धौली गाडको बाँध खोल्यो, महाकाली तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। कान्तिपुर टेलिभिजनले आइपिओ निष्कासन गर्दै कोभिड प्रोटोकल पालना गरेर रसुवागढी नाका दुईतर्फी खोल्न चीन सहमत। र श्रीलङ्काका राष्ट्रपति राजापाक्सेले दिए राजीनामा। नमस्कार, हिंसा नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँ माझ उपस्थित भएका छौँ। दर्शकबिन, तपाईँलाई हाम्रो समाचार सामग्री कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। ताजा न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। सँगै हाम्रो मेहनतका लागि एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ जुम्लामा भएको दुर्घटनाको प्रसङ्गबाट। जलविद्युत आयोजनाको पावर हाउस भासिँदा जुम्लामा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। हिमा गाउँपालिका 1 स्थित भित्री खोला जलविद्युत आयोजनाको पावर हाउस भासिँदा सोही ठाउँका 3 जनाको मृत्यु भएको हो। राति करिब 2:30 बजे आयोजनाको पावर हाउस भासिँदा 3 जनाको मृत्यु भएको जुम्लाकी सहायक प्रमुख जिल्लाधिकारी पर्मिला रिजालले जानकारी दिनुभयो। उहाँका अनुसार मृत्यु हुनेमा पावर हाउसका चौकीदार गोरखबहादुर राउतकी श्रीमती 30 वर्षीय बिमला राउत, उनका 2 छोरा 9 वर्षीय भरत र 7 वर्षीय सूर्य राउत रहेका छन्। 3 जनाको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू 3 जना पावर हाउसभित्र सुतिरहेका थिए। गोरख भने काम विशेषले बाहिर गएका थिए। पानीको बाक्लो फ्लो बढ्दा 81 घर भासिएको प्रहरीले जनाएको छ। प्रहरी चौकी बड्कीका रामप्रसाद चौलागाईको कमान्डमा प्रहरी टोली राति 2 बजे घटनास्थलमा पुगेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उत्साहका साथ भारत जान लागेको बताउनु भएको छ। भारतीय जनता पार्टी भाजपाको अध्यक्ष जेपी नड्डाको निम्तोमा प्रचण्ड शुक्रबार भारत प्रस्थान गर्नुभएको हो। भारत जानु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रचण्डले आफ्नो भ्रमण सद्भावना भ्रमण भएको बताउनु भएको छ। साथै उहाँले भ्रमण आकस्मिक नभएको समेत दावी गर्नुभयो। उहाँले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेपाल भ्रमण सकेर फर्किनु र आफू भारत जानुमा कुनै साइनो नभएको समेत बताउनु भएको छ। नेपालका लागि तत्कालीन भारतीय राजदूत विनय मोहन ब्रस्ताले भारत भ्रमणको प्रस्ताव गरेको र उहाँ सचिव भएपछि आफूलाई फोन गर्दा जुलाई 2 वा 3 हप्ता उपयुक्त समय हुन सक्छ भनेको भन्दै प्रचण्डले भन्नुभयो, सोही अनुसार यो भ्रमण हुन लागेको हो, आकस्मिक होइन। भारतीय प्रधानमन्त्री लगायतका सरकारी अधिकारीहरूसँग पनि भेट गर्ने कार्यक्रम रहेको भन्दै उहाँले व्यापार घाटा न्यूनीकरण, कूटनीतिक संवाद मार्फत सीमा समस्या समाधानका लागि विश्वासको वातावरण निर्माण लगायतका एजेन्डा उठाउने बताउनुभयो। कसरी जाने भनेर प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयका अधिकारीहरूसँग पनि परामर्श गरेको भन्दै प्रचण्डले भन्नुभयो, यो भ्रमण महत्त्वपूर्ण छ, नेपालका निम्ति, गठबन्धनको निम्ति, नेपाली जनताका निम्ति अर्थपूर्ण छ भन्ने विश्वासका साथ जाँदैछु, उत्साहका साथ जाँदैछु। छिमेकी मित्र राष्ट्र भारतको राजनैतिक भ्रमणको निम्ति जाँदैछु। यो भ्रमण मुख्यतः एउटा सद्भावना भ्रमणको रूपमा रहेको छ। नेपाल राष्ट्र र नेपाली जनताको हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल भारत सम्बन्धलाई अझ राम्रो कसरी बनाउने भन्ने विषयमा नै मेरो मुख्य रूपमा भारत सरकारका प्रतिनिधि र भारतीय जनता पार्टीका नेताहरूसँग कुराकानी हुन्छ र यो भ्रमणको विषयलाई लिएर विभिन्न चर्चा परिचर्चा अस्तिदेखि यहाँ भइरहेको छ। तपाईहरूले पनि कुनै न कुनै रूपमा यसमा टिप्पणीहरू गर्नुभएको छ। पहिला यो भ्रमण बाहिर आउँदा त आकस्मिक जस्तो देखियो, तर मेरो लागि, हाम्रो पार्टीको लागि यो आकस्मिक होइन। 1.5-2 महिना अगाडिबाट नै जति बेला यहाँ राजदूत त्यति बेला विनय क्वात्रा हुनुहुन्थ्यो, उहाँको बेलामा नै उपयुक्त समयमा भारत भ्रमण आवश्यक छ, म त्यो वातावरण मिलाउँदैछु भनेर उहाँले भन्नुहुन्थ्यो र उहाँ राजदूतबाट विदेश सचिव भएर गएपछि केही दिनपछि उहाँले मलाई सम्पर्क गरेर तपाईको लागि उपयुक्त समय कुन हुन सक्छ भ्रमणको निम्ति भनेर पनि उहाँले सोध्नु भएको थियो
मैले हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकको मिति र सबै स्थिति हेर्दा जुलाई महिनाको दोस्रो हप्ता या तेस्रो हप्ता कुनै पनि दिन हुनसक्छ भनेर मैले भनेको थिएँ त्यति बेलै। त्यही अनुसार अहिले यो भ्रमण भारतीय जनता पार्टीका प्रेसिडेन्ट जेपी नड्डाको औपचारिक निमन्त्रणामा हुँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवाले गभर्नर महाप्रसाद अधिकारीले राजीनामा दिनुपर्ने बताउनु भएको छ। नेकपा एमाले एम अधिकारी खोटाङको नाममा अर्थ तथा योजना विभागको सदस्यमा राखेपछि गभर्नर अधिकारी विवादमा पर्नु भएको छ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको शुक्रबार बसेको बैठकमा नेताहरूले पनि यो विषय उठाएका थिए। त्यस क्रममा प्रधानमन्त्री देउवाले अधिकारीले राजीनामा दिनुपर्ने बताउनु भएको छ। बैठकमा सहभागी एक नेताले भन्नुभयो, नेताहरूले कुरा उठाउनु भएको थियो, प्रधानमन्त्रीले नैतिक रूपमा राजीनामा दिनुपर्छ, राजीनामा दिनु बाहेक के विकल्प हुन्छ र भनी प्रश्न गर्नुभएको थियो। सत्ता गठबन्धनले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति दिएको छ। मन्त्री परिषदले विधेयक पास गर्नुअघि कानुन मन्त्री गोविन्द बन्दीले संशोधन विधेयकबारे ब्रिफिङ गर्नुभएको थियो। सर्वोच्च अदालतको फैसला र अन्तर्राष्ट्रिय समुदायको चासोलाई सम्बोधन गर्ने गरी विधेयक बनेको भन्नुभएको छ। गठबन्धनका एक नेताले भन्नुभयो, मन्त्री परिषदले पास गरेपछि हाउसमा दर्ता हुन्छ। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारीहरूको म्याद भोलिसम्म छ। स्रोतका अनुसार हाल कायम रहेका पदाधिकारीहरूको म्याद थप्ने सम्भावना छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले डाक्टर बाबुराम भट्टराईलाई पार्टीमा फर्किने ठाउँ बाँकी नै रहेको सन्देश दिनुभएको छ। वीरगञ्जमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष यादवले भन्नुभयो, उहाँका लागि गेटमा ताला लगाएका होइनौँ, अब पुनः विचार उहाँले गर्नुभयो भने अझै पनि हामीले आह्वान गरेका छौँ। उहाँले भन्नुभयो, त्यो गलत बाटो सोच चिन्तनलाई त्याग्नुहोस्, मूलधारको राजनीतिमा आउन चाहनुभयो भने त्यसका लागि गेटमा ताला लगाएका छैनौँ, तर यसअघि नै रोक्ने प्रयास गरे पनि असफल भएको भन्दै अध्यक्ष यादवले बाबुराम सहमतिमै अलग भएको बताउनुभयो। जातीय र क्षेत्रीय पार्टी भयो, वैचारिक रूपले अलग भयो भनेर भट्टराईले सके पार्टी फुटाउने, नसके अलग्गै पार्टी बनाउँछु भनेर गएको अध्यक्ष यादवले बताउनुभयो। तर पार्टी विधान र हित विपरीत भएकाले भट्टराईको जसपा फुटाउने योजना पनि चकनाचुर भएको यादवले बताउनुभयो। जसपाको बिहिबार वीरगञ्जमै बसेको बैठकले बाबुराम भट्टराई लगायत 9 जना नेतालाई पार्टीको जिम्मेवारीबाट मुक्त गरिसकेको छ। अर्को पार्टी खोल्ने निर्णय भइसकेपछि डाक्टर बाबुराम भट्टराई, महेन्द्र राय यादव, गंगानारायण श्रेष्ठ, प्रशान्त सिंह, रमेश यादव, हिसिला यामी, भक्तबहादुर शाह लगायत 9 जना प्रमुख भूमिका खेल्नेहरूलाई पार्टीको हित विपरीत, पार्टीको एकतालाई तोड्ने प्रयास गरेको र पार्टीको जुन घोषित लक्ष्य छ, उद्देश्य छ, सिद्धान्तका विपरीत अभिव्यक्तिहरू दिएको र छुट्टै पार्टी खोल्ने निर्णय समेत, नयाँ पार्टी स्थापना गर्ने भन्ने निर्णय समेत गरिसकेको अवस्थामा उहाँहरूलाई पार्टीको सम्हालेका पद र सम्पूर्ण जिम्मेवारीबाट मुक्त गरिएको छ। पद मुक्तिसँगै सम्पूर्ण जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरेको छ। ओमनको मस्कटमा अरेबियन परिवारबाट बन्धक बनाइएकी कपिलवस्तुकी तारा खड्काको उद्धार भएको छ। न्युज 24 टेलिभिजनको कार्यक्रम सिधा कुरा जनतासँगको सम्पर्कमा आएकी तारा बिहिबार नेपाल आइपुगेकी हुन्। झन्डै 3 महिना ताराका लागि ओमन नर्क जस्तै रह्यो। अरेबियन नागरिकको घरमा दिनरात काममा खटाई, त्यसमाथि उनीहरूको कुटपिट र यातनाको शिकार बन्नु पर्यो। ताराले कार्यक्रम सिधा कुरा जनतासँगको सम्पर्कमा आएर उद्धारको गुहारमा आएकी थिइन्। त्यसबेला उनको चितकार सुन्दा यस्तो लाग्थ्यो कि एक नेपाली चेली विदेशमा ठूलै समस्यामा परेकी छन्। त्यसपछि कार्यक्रमको 863औं संस्करणमा ताराका विषयमा रिपोर्टिङ गरेको थियो। त्यसबेला नै ताराले आफूलाई यो अवस्थामा पुर्याउने दलालको बारेमा जानकारी दिएकी थिइन्। तारालाई दुबईमा रोजगारी दिलाउने भन्दै दीपक तामाङ नाम गरेका दलालले ओमन पुर्याएका रहेछन्। तारालाई दुबई पुर्याउनु अघि दलालले 20 दिन भारतको दिल्लीमा राख्यो। 20 दिन दिल्ली राखेपछि दुबई पुर्यायो। त्यहाँबाट दलालको सञ्जालले मार्च 28 मा ओमन उडाएको थियो। तर दुबई पुग्ने बेला नै ताराले आफू बेचिएको भन्ने थाहा पाइसकेकी थिइन्। दुबईमा उनलाई 4 लाखमा किनेर ल्याएको भनिएको थियो। त्यसपछि त तारा छाँगाबाट खसेजै भइन्। ताराको बारेमा सबै जानकारी पाएपछि ओमन स्थित नेपाली दूतावास गैरावैश्य नेपाली संघलाई खबर गरिएको थियो। त्यसपछि गैरावैश्य नेपाली संघको सहयोगमा तारा सुरक्षित रूपमा नेपाली दूतावासको कार्यालयमा पुगेकी थिइन्। ताराले ओमनमा पाउनुसम्मको दुःख पाइन्। उनी पैसा कमाउने लोभमा 7 वर्षको छोरालाई घरमै छाडेर विदेशिएकी थिइन्। तर मुख देख्नु त परको कुरा, आफ्नो छोराको राम्रोसँग आवाज समय सुन्न पाइनन्। कारण मालिकले उनीबाट मोबाइल नै खोसेको थियो। छोरा सम्झेर
उनी दिनरात रुन्थिन् मात्रै। झन्डै 3 महिना ओमान बसाएपछि अन्ततः तारा बिहिबार नेपाल आइपुगेकी छन्। ओमान बसाई उनको जीवनको अँध्यारो पाटो जस्तै बन्यो। अब भने जीवनको नयाँ अध्याय सुरु गर्ने अठोट ताराको छ। आफ्नो उद्धारका लागि समन्वयन गर्ने ओमान स्थित नेपाली दूतावास, गैर आवासीय नेपाली सङ्घ र न्युज 24 टेलिभिजनलाई धन्यवाद दिएकी छन्। विश्व ब्याङ्कले नेपालका लागि $100 मिलियन अर्थात् पौने 13 अर्ब रुपियाँ ऋण स्वीकृत गरेको छ। विश्व ब्याङ्कको कार्यकारी निर्देशन बोर्डले नेपालको हरित, जलवायु र उत्थानशील र समावेशी विकासमा सहयोग गर्ने उद्देश्यले उक्त ऋण स्वीकृत गरेको विश्व ब्याङ्कले जनाएको छ। ऋणको सहायतामा पानी, भूमिको प्रयोग, कृषि, वन, शहरी विकास, फोहोर व्यवस्थापन तथा प्रदूषण नियन्त्रणका क्षेत्रमा सरकारको मुख्य नीतिगत कार्यमा उपयोग गरिनेछ। मध्य असार यता पानी पर्न छाडेपछि गर्मीले जनजीवन अस्तव्यस्त बनेको छ। सर्वसाधारण गर्मीका कारण बिरामी पर्न थालेका छन्। जिल्लाका स्वास्थ्य संस्थामा बिरामीको चाप वात्तै बढेको छ। दिनौ उपचार गर्न आउने बिरामीको संख्या बढ्दै गएको जलेश्वर स्थित जलेश्वर प्रादेशिक अस्पतालका चिकित्सक डाक्टर प्रदीप कुमार शाह बताउनुहुन्छ। मौसम परिवर्तन हुँदा बिरामीको संख्या बढेको उहाँको भनाइ छ। अहिले ज्वरो, रुगाखोकी, टाइफाइड, निमोनिया र जिउ दुख्ने समस्या बढी छ। पसिना अत्याधिक आउने तर पर्याप्त पानी सेवन नगर्दा बिरामी हुने क्रम बढेको डाक्टर शाहको भनाइ छ। अत्याधिक गर्मीका कारण सर्पको बेगबेगी समेत बढेको छ। त्यस्तै गर्मीका कारण लामखुट्टे पनि वात्तै बढेको छ। ज्वरो, टाइफाइड लगायतका बिरामी बढेको बर्दिवास अस्पतालका चिकित्सक डाक्टर किशोर अधिकारी बताउनुहुन्छ। अत्याधिक गर्मीले बालबालिकामा खटिराको समस्या देखिएको छ। महोत्तरी जिल्लामा अहिले अधिकतम तापक्रम 38 डिग्री सेल्सियससम्म पुगेको छ। भारतले नेपालको बाढी तथा प्राकृतिक प्रकोप प्रभावितका लागि राहत सामग्री सहयोग गरेको छ। भारतले 3000 टेन्ट र 10 रबर बोट सहयोग गरेको आज सिंहदरबारमा आयोजित एक समारोहमा जानकारी गराइयो। भारतीय जनता र भारत सरकारबाट बाढी तथा प्राकृतिक प्रकोप प्रभावित परिवारका लागि राहत सामग्री गृहमन्त्री बालकृष्ण खाँडलाई नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरण समारोहमा गृहमन्त्री खाँडले राहत सामग्री सहयोगका लागि भारतीय जनता र भारत सरकारप्रति आभार व्यक्त गर्नुभयो। जिल्ला कारागार मोरङमा कोरोना फैलिएको छ। विराटनगर महानगरपालिका 8 मा रहेको कारागारमा केही दिन यता कोरोना फैलिएको हो। कारागार प्रशासनले अत्याधिक ज्वरो आएपछि बिहिबार 19 जना कैदीबन्दीलाई कोशी जिल्ला अस्पतालमा भर्ना गरेको छ। भर्ना गरेका मध्ये 1 जनाको बिहिबार नै मृत्यु भएको छ। अस्पताल पुर्याइएका मध्ये 16 जनालाई एन्टिजेन पोजिटिभ देखिएको छ। 2 जनाको रिपोर्ट नेगेटिभ आए पनि कोरोनासँग मिल्दोजुल्दो लक्षण छ। 100 भन्दा बढी डिग्री ज्वरो आएका बिरामीलाई अस्पताल भर्ना गरिएको छ। भित्र बिरामीको संख्या धेरै छ। कारागार स्रोतले भन्यो यहाँको क्षमता 300 हो। कैदीबन्दी 1087 जना छन्। बिहिबार अस्पताल भर्ना भएका बिरामीको एन्टिजेन परीक्षण गराउँदा रिपोर्ट पोजिटिभ आएको कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर यज्ञराज खरेलले जानकारी दिनुभयो। उहाँले सबैको PCR गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। बिहिबार अत्याधिक ज्वरो आएपछि कोशी अस्पतालमा भर्ना गरिएका सुन्दर हराइचा नगरपालिका 4 का 39 वर्षीय कैदी निरबहादुर नेपालको मृत्यु भएको छ। कोरोनासँग मिल्दोजुल्दो लक्षण भए पनि मृतकको भने कोरोना जाँच भएन। ज्यान मार्ने उद्योग मुद्दामा कैद सजाय भुक्तान गरिरहेका उनलाई 104 डिग्री ज्वरो आएको थियो। उनको शव बुझेर आफन्तले लगिसकेका छन्। चितवनमा गोरुको मासु र खुट्टासहित 3 जना पक्राउ परेका छन्। बिहिबार दिउँसो 3:30 बजेको समयमा प्रहरी चौकी जुगेडी चितवनबाट खटिएको प्रहरी टोलीले मुगलिनबाट नारायणगढ आउँदै गरेको 69 नम्बरको अटोलाई रोकी चेक जाँच गर्ने क्रममा गोरुको मासु र खुट्टासहित 3 जनालाई पक्राउ गरेको हो। अटोमा प्लास्टिकको बोरामा लुकाई छिपाई ल्याइएको गोरु वा गाईको जस्तो देखिने मासु र खुट्टासहित अटोका चालक धादिङ रुबी भ्याली गाउँपालिका वडा नम्बर 5 का 28 वर्षीय शङ्कर तामाङ, अटोमा सवार भरतपुर महानगरपालिका वडा नम्बर 10 निवासी 45 वर्षीय प्रतीक ठाकुर र कास्कीको पोखरा महानगरपालिका 11 का 35 वर्षीय होम घिमिरेलाई उक्त मासु र अटोसहित नियन्त्रणमा लिएको प्रहरी प्रवक्ता DSP नरहरी अधिकारीले जानकारी दिनुभएको छ। उनीहरू विरुद्ध पशुपक्षी सम्बन्धी कसुरमा चितवन जिल्ला अदालतबाट म्याद अनुमति लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बिहिबार बागमती नदीमा पौडी खेल्ने क्रममा बेपत्ता भएका 2 बालकहरूको शव फेला परेको छ। बिहिबार बिहान विद्यालय जाने क्रममा 6 जना बालकहरू दुर्गा भगवती गाउँपालिकामा रहेको बागमतीमा पौडी खेल्न गएकोमा 2 जना नदीमा डुबेर हराइरहेका थिए। लामो समयसम्म बालकहरू घर नफर्केपछि अभिभावक र स्थानीयले खोज तलास गर्दा बागमती नदीको किनारमा उनीहरूले प्रयोग गरेको लुगा, साइकल, पाठ्यपुस्तक, चप्पल लगायतका सामग्रीहरू फेला परेपछि सुरक्षाकर्मीको सहयोगमा बागमती नदीमा खोज तलास सुरु गरिएको थियो। साथीहरू नदीमा हराएका कारण डराएर लुकेर
लिएर बसेका 6 जना मध्ये 4 जना 2 घण्टापछि अभिभावकको सम्पर्कमा आएका थिए भने हराएका 2 जनाको नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयले बिहिबार राति अबेरसम्म खोजतलास गर्दा केही नभेटिएपछि शुक्रबार बिहानैदेखि खोजतलास सुरु गरिएको थियो। त्यसै क्रममा शुक्रबार बिहान हराइरहेका 2 जना बालकको शव फेला परेको हो। ज्ञानोदय इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 6 मा अध्ययनरत दुर्गा भगवती गाउँपालिका वडा नम्बर 3 मत्सरीका 13 वर्षीय हर्ष झा र वडा नम्बर 2 भलोहीका 13 वर्षीय आदित्य दासको शव फेला परेको अध्यक्ष सिंहले जानकारी दिनुभयो। अहिले बाघदेखि नै याम भएकाले बर्दिया राष्ट्रिय निकुञ्ज घुम्न आउने पर्यटकको संख्या दिन प्रतिदिन बढ्दो छ। यो याममा निकुञ्ज सफारी गर्दा बाघ देखिने सम्भावना बढी हुन्छ। बाघ हेर्ने उद्देश्यले नै पर्यटकहरू जङ्गल सफारी गर्छन्। मंगलबार बर्दिया राष्ट्रिय निकुञ्ज सफारी गरेर फर्केका जर्मनी र इजरायलबाट फर्किएका पर्यटकले निकुञ्जको द्वारमा निकै खुसी देखिन्थे। पाहुनाले निकुञ्ज सफारीका क्रममा बाघ देखेर फर्केका कारण बढी खुसी देखिएको नेचर गाइड अनुराग चौधरीले बताउनुभयो। यो याममा पर्यटकको इच्छा पूरा हुन्छ। उनले भने पर्यटकले सफारी गर्दा मुख्य उद्देश्य बाघ हेर्ने हुन्छ, जुन इच्छा अधिकांश पर्यटकको पूरा हुन्छ। बाघकै कारण पछिल्लो समय आन्तरिक र बाह्य पर्यटकको रोजाइमा बर्दिया राष्ट्रिय निकुञ्ज परेको छ। अरिङ्गालको परिकार चाख्नु भएको छ? यदि छैन भने म्याग्दी आउनुहोला। यहाँ तपाईले अरिङ्गालको परिकार खान पाउनुहुन्छ। सदरमुकाम बेनी स्थित एउटा रेस्टुरेन्टले अरिङ्गालको परिकार बनाउने गरेको छ। 3-4 दिन अगाडि अर्डर गर्नुपर्छ। 1 प्लेट फ्राई अरिङ्गालको लार्भालाई रु 500 तिर्नुपर्छ। जंगल तथा ग्रामीण भेगमा सर्वसाधारण अरिङ्गालको गोला खोज्न जुट्छन्। मुख्यतया असारदेखि असोजसम्म यस्तो क्रम चलिरहन्छ। अरिङ्गालको गोला काटेर यसलाई लार्भा अर्थात् किरा निकालिन्छ। बेनीको वीरेन्द्र चौक स्थित होटल रोजिनाकी सञ्चालिका सिर्जना भट्टचनले अरिङ्गालको परिकार बनाएर बिक्री गर्दै आउनु भएको छ। सिर्जनालाई ग्राहकले अरिङ्गाल वालीको नामले चिन्ने गरेका छन्। यसरी व्यापार गर्न थालेको 5 वर्ष भएको भट्टचन बताउनुहुन्छ। भारतको धारचुलाको धौलीगाड जलविद्युत आयोजनाको बाँधको ढोका खोलेपछि महाकाली नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुला र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले सूचना जारी गर्दै जलविद्युत परियोजनाले शुक्रबार बिहान 5 बजेदेखि बेलुकी 8 बजेसम्म बाँध खोलेकाले महाकाली जलस्तर बढ्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। परियोजनाले सिल्ट फ्लसिङको कार्य गर्ने भएकाले बाँधको ढोका खोलिने जानकारी यसअघि नै स्थानीय प्रशासनलाई गराएको थियो। भारतले बेला बेला बाँध सरसफाईको काम गर्दै आएको छ। ताप्लेजुङमा चट्याङ लागेर 1 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। मृत्यु हुनेमा मेरिङदेन गाउँपालिका 2 सानथाक्राका 15 वर्षीय लालकुमार शेर्पा रहेका छन्। मकै गोड्ने क्रममा चट्याङ लागेर शेर्पाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। चट्याङ लागेर सोही ठाउँका 19 वर्षीय निम तेम्बा शेर्पा र 12 वर्षीय निम हेल्मु शेर्पा घाइते भएका छन्। कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेडले सर्वसाधारणलाई छिट्टै सेयर जारी गर्ने भएको छ। कान्तिपुर टेलिभिजन 20औं वर्ष प्रवेशका अवसरमा बिहिबार आयोजित विशेष समारोहमा केटिभीका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले छिट्टै आइपिओ जारी गर्ने घोषणा गर्नुभएको हो। सेयर निष्कासनका लागि सानिमा क्यापिटललाई बिक्री प्रबन्धक तोकिएको छ। समारोहमा अध्यक्ष सिरोही र सानिमाका प्रमुख कार्यकारी अधिकृत भीष्मराज चालिसेले सेयर निष्कासन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। उहाँले 19 वर्षसम्म मेहनत गरेर दर्शकको विश्वास जितेका छौं। यो सफलतामा आगामी दिनमा सर्वसाधारण लगानीकर्तासँग साझेदारी गर्न टेलिभिजनलाई पब्लिक लिमिटेड बनाएका हौं, अध्यक्ष सिरोहीले भन्नुभयो। उहाँले कान्तिपुर टिभी मुलुककै उत्कृष्ट र अग्रणी टेलिभिजन भएको बताउनुभयो। उहाँले आम जनताको जनजीविका मुद्दादेखि राजनीतिक एजेन्डा स्थापित गर्न टेलिभिजन सक्षम भएको उल्लेख गर्नुभयो। चीन सरकार कोभिड प्रोटोकल पालना गर्दै दुईतर्फी रूपमा रसुवागढी नाका सञ्चालन गर्न सहमत भएको छ। नेपाल र चीनका अधिकारीहरू बीच बिहिबार भएको भर्चुअल छलफलमा यस्तो सहमति जुटेको परराष्ट्र मन्त्रालयले जनाएको छ। कोभिड-19 स्वास्थ्य प्रोटोकल र दिशानिर्देशन पालना गर्दै रसुवागढी र केरुङ सीमा बन्दरगाहबाट दुईतर्फी व्यापार सुचारू गर्न दुवै पक्ष सहमत भएका छन्। यसका लागि दुवै पक्षले महामारी रोकथाम र नियन्त्रण संयन्त्र स्थापना गर्नेछन्, परराष्ट्र मन्त्रालयले विज्ञप्तिमा भनेको छ। 2077 भदौ 16 मा नेपाली श्रमिकमा कोरोना देखिएपछि रसुवागढी नाका चिनिया पक्षले बन्द गराएको थियो। 29 माघ 2077 मा एकतर्फी रूपमा नाका चीनले खुल्ला गरेको थियो। गहिरिँदो आर्थिक सङ्कटबीच चर्किएको सरकार विरोधी प्रदर्शनपछि देश छाडेर भागेका श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्सेले पदबाट राजीनामा दिनुभएको छ। श्रीमती र 2 जना अङ्गरक्षक सहित मालदिप्स हुँदै सिङ्गापुर पुग्नुभएका राजपाक्सेले राजीनामा दिनुभएको बीबीसीले जनाएको छ। यसअघि उहाँले 13 जुलाईमा बुधबारसम्ममा राजीनामा दिने बताउनु भएको थियो, तर त्यसअघि नै उहाँ देश छाडेर भाग्नु भएको थियो। गोटाबाया राजपाक्सेको अनुपस्थितिमा बुधबार प्रधानमन्त्री रनिल विक्रमसिंहेलाई कार्यवाहक राष्ट्रपति नियुक्त गरिएको छ।
कार्यवाहक राष्ट्रपति तथा प्रधानमन्त्री विक्रम सिंहेले सेना र प्रहरीलाई देशको सुरक्षा स्थिति सम्हाल्न निर्देशन दिनुभएको छ। देशमा आर्थिक सङ्कट बढेपछि प्रदर्शनमा उत्रिएका नागरिकले राष्ट्रपति भवन र प्रधानमन्त्रीको कार्यालय